नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी निर्वाचित स्थानीय निकायको 2 वर्षीय कार्यकालसँग आजको अलग धारलाई जोडेका छौँ दर्शक। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक सिंहदरबार गाउँमा लगायत विकासको मूल नारा फुटाउने नारा बोकेर स्थानीय निकायको निर्वाचित जनप्रतिनिधिहरूले 2 वर्षीय कार्यकालमा जनतालाई सन्तुष्टि दिन सक्दै सकेनन् दर्शक। अबको समयमा पनि केही गर्लान् हान्लान् भन्ने सङ्केतहरू देखिएका छैनन् अहिले। त्यसको उदाहरण बनेको छ काठमाडौँ महानगरपालिका। महानगर बन्न मापदण्डहरू पुरा गर्नै पर्दछ। देशको पहिलो र पुरानो काठमाडौँ महानगरपालिका महानगर जस्तो अझै बन्न सकेको छैन दर्शक। धुवाँ धुलो हिलो अस्तव्यस्त सवारी अव्यवस्थित घर आदि यहाँको विशेषता जस्तै भएको छ। महानगरपालिकाका मेयरले 100 दिनमा 101वटा काम गर्ने सपना हामीलाई बाँडेका थिए दर्शक। तर परिणाम ठ्याक्कै उल्टो देखिएको छ, अर्थात् त्यस्तो देखिएको छैन। बरु जनताका गुनासाहरू सुन्नै छाडेको आरोप मेयरमाथि अहिले लागिरहेको छ। स्मार्ट सिटीदेखि मोनोरेलसम्मका सपना बाँडियो दर्शक हामीलाई। तर 2 वर्ष बित्दा समेत ती सपनाहरू यथार्थमा रूपान्तरण हुने सम्भावना देखिएकै छैन दर्शक। न रोजगारी सृजना न महानगरपालिकाका बाटाघाटाहरूको प्वाल नै टाल्ने काम। थल व्यवस्थापन अव्यवस्थित घर निर्माण रोक्ने कार्य समेत अहिले भएको देखिएकै छैन दर्शक। काठमाडौँ महानगर मात्र होइन, राजधानीको मुख्य सहर र व्यापारिक केन्द्र पनि हो यो। राति 9 बजेपछि पछाडि सहर बन्द जस्तै हुन्छ, प्राय मृत जस्तै हुन्छ भन्दा पनि हुन्छ दर्शक। सार्वजनिक शौचालयको अभाव पनि उस्तै छ। अनि कसरी समृद्धि महानगरपालिका बन्छ? अहिले जनआक्रोश बढेको छ दर्शक। बाँकी अलग धारको यो रिपोर्ट। स्थानीय जनप्रतिनिधिहरूको 2 वर्ष काठमाडौँ महानगरपालिकाकै यो हाल। सिंहदरबारको अधिकार गाउँ गाउँमा यही सपना बाँड्दै स्थानीय निकायमा जनप्रतिनिधि निर्वाचित भएको 2 वर्ष भयो। 18 वर्षपछि स्थानीय जनप्रतिनिधि निर्वाचित भएकाले जनतामा पनि अपेक्षा चुलिएको थियो। तर समयक्रममा हात्ती आयो फुच्चा जस्तै हुने हो कि जस्तो देखियो। देशका सबै स्थानीय निकायलाई सकारात्मक काम गरेर बाटो देखाउन सक्ने काठमाडौँ महानगरपालिकामै बेहाल देखिएको छ। जुन नगरवासीले चाहिँ पाउनुपर्ने सुविधा गर्व काठमाडौँ महानगर भनेर चाहिँ त्यो पनि राजधानीको बासिन्दा भनेर अनुभूति प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्न सकेनौँ। घर भाडा तिर्छौँ हामी, तर घर भाडाको चाहिँ नि तिरेको बापत हामीले ढलको व्यवस्था पाएका छैनौँ। हामी पानीको सुविधा पाएका छैनौँ, पानी पिउन सकेका छैनौँ। अब के चाहियो भन्नु? यो बेसिक निडै उहाँले पुरा गर्न सक्नुभएको छ भने हामीले के अर्को चाहिँ नि मोनोरेलको उहाँको सपना बाँधेको कहिले पाउने हो? अर्को 50 वर्ष पनि ल्याउँछन्। हामीलाई मोनोरेल चाहिने काठमाडौँ सहरै होइन। हामी व्यवस्थित सहर चाहेको छौँ, व्यवस्थित कुनै पनि पाएको छैन। घरबाट निस्किँदाखेरि जुन त्यो एउटा राम्रो लुगा लाएर चाहिँ कुनै भोज जाँदाखेरि पनि पानीले चाहिँ हिलोले छाप्ला भनेर हिँड्नुपर्ने अवस्थाको उहाँले काठमाडौँ बनाउनु भएको छ। महानगरपालिकाका पदाधिकारी विकासमा होइन आफ्नै कुण्ठा र स्वार्थका लागि द्वन्द्वमा रुमलिएका छन्। नगर प्रमुखले उपप्रमुखलाई तोकिएको अधिकार नदिएर केन्द्रीकृत मानसिकता देखाउँदा द्वन्द्व छताछुल्ल हुन गएको छ। रानी पोखरीमा मैले स्ट्यान्ड लिएँ के त्यो मैले गलत गरे हो र? मैले भन्न खोजेँ पुर्खाले जस्तो हामीले छोडेर गएको छ त्यस्तै किसिमले बन्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। के यो गलत भने हो त भन्ने चाहिँ मेरो कुरा हो। जुन मेटेरियल हामीले चाहिँ पाएको थियौँ पहिला, जस्तै भक्तपुरमा बनाउनुहुन्छ भने पोखरी बनाउनुहुन्छ भने यहाँ बनाउनु हुँदैन। त्यही मान्छेलाई चाहिँ हामीले चाहिँ त्यहाँ अब जनप्रतिनिधि आइसकेको छ, त्यहाँकै मेयर साहबसँग हामीले बसेर सरसल्लाह गरेर मिटिङ राखेर अगाडि बढ्न सकिन्छ नि त। मैले चाहिँ त्यही हो, हाम्रो पुर्खाले जस्तो छोडेर गएको छ त्यस्तै किसिमले बन्नुपर्छ भनेर मैले स्ट्यान्ड लिएको। कि मैले त्यो सबैलाई म सोध्न चाहन्छु कि त्यो गलत हो त? यो गलत हो भने त्यसो मै नै गलत बनाएँ भन्नु पर्यो। अर्को कुरा, अब जस्तै धेरै कुराहरू चाहिँ आइन्छ।
अब मेयर साहबले सबै कुराहरू बोर्ड बैठकबाट पास गरेर गयो भने त्यसको भागीदार म पनि हुन्छु। म के भन्छु भने त्यही हो मैले सिस्टम खोजेको भने उहाँहरू त्यो सिस्टमलाई फलोअप गर्न चाहनु भएको छैन, म सिस्टमलाई फलोअप गर भन्छु होइन। जे कुरा सानो सानो कुराहरू मेयर साहबको पूर्ण रूपमा अधिकार छ होइन, तर त्यो पुरा जानकारी उपमेयरले पनि थाहा पाए, बोर्ड बैठकका वडा अध्यक्षज्यूहरूले पनि थाहा पाएको भए त यसमा त हामीलाई सोधेको थियो है, यो भागीदार त मेयरको मात्र होइन उपमेयर सहित यो कार्यपालिका के भन्छ बोर्ड बैठकको सबैको चाहिँ भागीदार हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। महानगरले धुवाँ-धुलो तथा प्रदूषण नियन्त्रण गर्ने नाममा ब्रुमर देखाएर जनतालाई गुमराहमा पारिरहेको छ। खाल्डो परेको सडक पुर्ने काम महानगरको होइन भन्दै महानगर प्रमुख हिँडिरहेका छन्। भत्किएका सांस्कृतिक संरचनाको पुनर्निर्माण, बढ्दो अवस्थित भवन निर्माणलाई रोक्न पनि कसैको ध्यान जाने कुरै भएन। हामी त्यहाँ महानगरमा हुँदा सरकारी अनुदान अथवा सरकारी बजेट आउँदैन थियो भन्दा नि हुन्थ्यो। मलाई लाग्छ सम्भवतः त्यतिखेर 5-7 लाख रुपियाँ कति हो जो कार्यकारी अधिकृत सरकारले पठाउँथ्यो, त्यो कार्यकारी अधिकृतलाई पुग्ने तलब मात्रै सरकारले उपलब्ध गराउँथ्यो भने अहिले सरकारले त्यो अनुदानको प्रावधान पनि राखेको छ जस्तो मलाई लाग्छ। हुन त अहिले महानगरले के गरिराखेको छ एउटा सामान्य नागरिकको हैसियतले जे देखिराखेको छु त्यो बाहेक अरू सरसल्लाह त काठमाडौँ महानगरपालिकाबाट भएको छैन। त्यहाँका नेतृत्व पङ्क्तिले पनि सुझाव सल्लाह माग्ने काम भएको छैन। तैपनि एउटा नागरिकको हैसियतले यही महानगरपालिकामा बस्ने नागरिकको हैसियतले हेर्दाखेरि जनअपेक्षा अनुसार अलि हुन नसकेको हो कि काठमाडौँ महानगरपालिकाले रेडियो नसुन्ने, टिभी नहेर्ने, पत्रिका नपढ्ने, सामाजिक सञ्जाल प्रयोग नगर्ने विद्या सुन्दर साक्यलाई नगर प्रमुखको रूपमा पाएको छ। चुनावताका उनले गरेको 100 दिनमा 101 काम पनि हात्ती आयो फुस्सा भएको छ। जनताले देखि नै राखेका छन् कि काम कुनै पनि ठाउँमा भइराखेको छैन। जनतालाई जुन किसिमको सुविधा हुनुपर्थ्यो जनप्रतिनिधि आइसकेपछि त्यो किसिमको सुविधाहरू एकदमै देखिँदैन। अब जहाँ भोट ब्याङ्क बनाउने हिसाब होला त्यहाँ खर्च भइरह होला, तपाईँले त्यस्तो ठाउँमा चन्दा पनि दिइरह होला, विभिन्न स्वार्थले काम भइरहेछ। एक अर्को के छ भन्दाखेरि त्यो पुरानो ब्युरोक्रेसी जुन नगरपालिकामा छ त्यसले तपाईँको नगरपालिका चलाइरहेछ। अहिले पनि हिजो पनि चलाइरहेको थियो, अहिले पनि चलाइरहेको थियो। जनप्रतिनिधिले चलाएको छ भन्दा पनि बढी उसको हकम चल्छ जस्तो मैले महसुस गरेको छु। अब मैले साथीभाइहरूलाई पनि भन्ने गरिरहेको छु, खै कि तिमीहरूले काम गरेन, हामी त हाम्रो वडामा गरिरहेछौँ भन्छन्। अब वडामा त्यो डेली त्यो आउने पैसा छ, वर्षको 1 करोड 2 करोड आउँछ, त्यो विकास हुन्छ, त्यो त एउटा नेचुरल कुरा हो। त्यो हामीले तिरेर ट्याक्स छ, त्यो ट्याक्सको पैसा जान्छ, त्यो साधारण। तर जुन किसिमको बोल्डनेस देखाएर जुन किसिमको दूरगामी प्रभाव पर्ने किसिमले लङ टर्म सोचेर काठमाडौँ महानगरपालिकालाई निकासा दिनु पर्थ्यो। जस्तो बाटोघाटो हेर्नुहोस्, फ्लाइओभर मैले भनेको थिएँ मैले त चुनावमा फ्लाइओभरहरूको जरुरत छ, मेट्रोको जरुरत छ। अहिलेसम्म त्यो त्यतातिर 2 वर्षसम्म कुनै कामै भएको छ। लामो समय कर्मचारीहरूको शासन भोगेका जनता आफैले जिताएका नगर प्रमुखको बाचालाई सम्झिरहेका छन्, प्रगति विवरण खोजिरहेका छन्। यहाँको स्थानीयवासीले व्यापारी सानो चाहिँ नाङ्लो पसलदेखिका व्यापारीहरूले चाहिँ आफ्नो ट्याक्स तिरेर चाहिँ नि राख्ने संस्था हो। उहाँले चाहिँ जति चाहिँ नि उहाँले चाहिँ ट्याक्स लिनुहुन्छ उहाँ त्यो अनुसार हामीले सुविधा प्राप्त गर्ने, उहाँले त्यतिकै दिँदैन, हामीले नै दिएको पैसाबाट उहाँले सुविधा दिने हो होइन। अब यहाँको चिज हेर्नुहोस्, महानगरले के गर्नु पर्यो, मेजर चिज के गर्नु पर्थ्यो। काठमाडौँ महानगर हो संसारमा सबैभन्दा चाहिँ नि यो संस्कृतिका धनी भनेर चाहिँ चिनिएको देश थियो। यहाँ 2072 सालमा भूकम्पपछि भत्किएका रानी पोखरी भत्कियो, बनाउन सक्नु भएको छैन अहिलेसम्म। उहाँहरू आफ्नै वाद विवाद अन्तर्द्वन्द्वमा फस्नुभएको छ, कमिसनमा फस्नुभएको छ भने हामीले सुनेको छु, त्यही लोभमा फस्नुभएको छ भन्ने सुनेछु। आज कुनै पनि चाहिँ तपाईँले चाहिँ यो सम्पदाहरू मठ मन्दिरहरू अहिले पनि भत्किएकै अवस्थामा छ। अब तपाईँको अब यहाँ ट्याक्स तिरेर गाडी चलाउँछन्, मोटरसाइकल चलाउँछन् मान्छेहरू। यो काठमाडौँ त ठुलो भइसक्यो, मान्छे सवारी साधनमा कहाँबाट कहाँ पुग्नुपर्छ समयमा पुग्न सक्दैन, त्यसको व्यवस्थापन गर्न सकेको छैन। पैसा तिर्छ, तपाईँको चाहिँ पार्किङ छैन, पार्किङ अलिकति चाहिँ एउटा चाहिँ चियापत्ती किनौँ औषधि किनौँ भनेर मोटरसाइकल राखे पनि नगर प्रहरीले उठाएर त्यो लगेर चाहिँ
त्यहाँ जरिवाना तिर्नाउँछ। नगरपालिकाको काम जरिवानामा तिर्ने हो, ट्याक्समा तिर्ने हो, सुविधा नदिने हो। जनप्रतिनिधिहरू भने स्थानीय सरकार सञ्चालन ऐनको भरमा मात्र सङ्घको राजधानीमा अवस्थित महानगरलाई सञ्चालन गर्न कठिन भएको बताउँछन्। म उपमेयर हुन अगाडि म पनि त जनतै थिएँ नि त यहाँ, होइन? त्यो बेलामा चाहिँ मैले के चाहिएको थियो त, अरूलाई किन दोष भन्ने? म आफूलाई चाहिएको के छ त, खानेपानी, ढल निकास, विद्युत, होइन? यो सारा यावत आफूलाई इमिडिएटली चाहिने चिजहरू लाई हामीले त्यसलाई फोकस गऱ्यौँ। र त्यो फोकस गर्दाखेरि सबभन्दा विडम्बना के भयो त भन्दाखेरि स्थानीय सरकारभित्र काठमाडौँ महानगरपालिकालाई यो नेपालको एउटा सिटी भएको कारणले गर्दाखेरि यसलाई छुट्टै कानुन बनाउनुपर्छ भन्नु खोजेको मैले त्यो हो। किन त सबै 77 जिल्लाका जनता यही ठाउँमा बसिया छ नि, देश विदेशबाट आएका मान्छेहरू पनि काठमाडौँमै बसिया छ। यो सिटी भएको कारणले यो सिटीलाई चाहिँ छुट्टै कानुन बनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। जबसम्म यो छुट्टै कानुन बनाउने तबसम्म हाम्रो अस्तव्यस्त हुन्छ नै। यो भन्नुको कारण के, अहिले हेर्नुहोस् तपाईँलाई भन्नु पर्दाखेरि खानेपानी, ढल निकास, सडक यो सबै स्थानीय तहमा आएको छैन। जबसम्म यो स्थानीय तहमा आउँदैन तबसम्म हामीलाई विकास गर्न गाह्रै छ, होइन? यो कारणले गर्दाखेरि हामीले चाहिँ तदारुका रूपमा चाहिँ हामीले विकासहरू चाहिँ देखाउन नसकिरहेको पनि हुनसक्छ। महानगरभित्र अनेकौं चुनौती छन्। स्रोत र साधन उपलब्ध हुँदा समेत देशकै पहिलो महानगरपालिकालाई नमुना बनाउन आशालाग्दो प्रयत्न भइरहेको देखिँदैन। महानगरपालिकाको आफ्नो स्रोत व्यवस्थापन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ र अझ त्योभन्दा पनि बढी स्रोत परिचालन गर्न सक्ने कानुनी अधिकार वर्तमान ऐनले पनि प्रदान गरेको छ र महानगर स्वयंले पनि आफ्नो साँच्चै नै स्रोतलाई व्यवस्थापन गर्ने भने स्रोतको कमी यहाँ हुन्छ जस्तो लाग्दैन। अहिले वर्तमान ऐन आदि इत्यादिको हिसाबले हेर्दाखेरि महानगर आफैले स्रोत परिचालन गर्न सक्छ। तर जुन खालको रफ्तारले विकास निर्माणको अपेक्षा हामी जनताले गरिराखेका छौँ त्यति हुन नसकेको हो कि? राजधानीको मुटुको महानगरपालिका हो, होइन? यसको जति सुन्दर थियो यो, अब यहाँ बच्चादेखि हेर्दाखेरि कस्तो थियो, संस्कृतिको यस्तो धनी थियो, अब त्यस्तो चिजलाई चाहिँ नि हामीले एकदम गहन जिम्मेवारी लिएर यसलाई हामीले बनाउनु पर्थ्यो। तर अब अहिलेसम्म उहाँहरूले गर्नुभएको छैन। अब आशा गर्ने ठाउँ कहीँ बाँकी छ जस्तो त मलाई लाग्दैन। तर अब गर्नुहोस्, मेरो त शुभकामना छ उहाँलाई। किन भन्दाखेरि अब जनप्रतिनिधि हो, जनताको ले मत दिएर पठाइसकेपछि त गर्नुपर्ने कर्तव्य पनि हो। काठमाडौँ महानगरपालिकाकै बेहाल छ। देशका अरू स्थानीय निकायसँग के नै अपेक्षा गर्न सकिला र? त्यसैले त सबै स्थानीय निकायहरूबाट प्रभावकारी काम हुन नसकेका तथ्यहरू बाहिर अहिले आइरहेका छन्। उनीहरूले संविधान र ऐनले दिएको अधिकारको उपयोग गर्न समेत सकिरहेका छैनन्। बरु उपप्रमुखलाई दिएको अधिकार आफैमा राख्न मेयरहरू तम्सेको पाइन्छ। दशवेद उपप्रमुखले प्रमुखको विरुद्ध विज्ञप्ति नै निकालेर विरोध गरिरहेको पाउन सकिन्छ। कि दशवेद सरकारले भर्खरै आगामी आर्थिक वर्षका लागि बजेट ल्याएको छ। स्थानीय तहलाई 89 अर्ब 95 करोड अनुदान र 1 खर्ब 23 अर्ब 87 करोड सशर्त अनुमानित बजेट विनियोजित गरिएको छ। स्थानीय तहलाई स्रोत अभाव नहोस् भनेर राजस्व सङ्कलन गर्ने अधिकार पनि दिइएको छ। दशवेद स्थानीय तह आफैमा स्वायत्त सरकार पनि हो। तर आफ्नो अधिकार प्रयोग गर्न नसक्दा अथवा नजान्दा जनताले दुःख पाउनु परेको छ। दशवेद बाँकी अलगधारको यो रिपोर्टमा अधिकार छ, कानुन छ, जनअपेक्षा अनुरूप काम छैन। देशकै पहिलो र ठुलो महानगरपालिकाको अवस्था यस्तो छ। अन्य 752 स्थानीय सरकारको अवस्था झन् नाजुक रहेको सहजै अनुमान गर्न सकिन्छ। आफ्नै कानुन बनाएर कसरी सरकार चलाउने हो, जनप्रतिनिधिहरू नै अन्यलमा छन्। निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय स्वायत्त शासनको अवधारणामा आफूले के गर्न सकिन्छ भन्ने कुरा नबुझ्दासम्म यी समस्याहरू नेपालभरि नै यथावत रहन्छन्। स्थानीय स्वायत्त शासन भनेको जनताको शासन हो। स्थानीय स्वायत्त शासनमा स्थानीय तहहरू जनताको नजिक भएर जानुपर्छ र स्थानीय जनप्रतिनिधिहरूले जनआकाङ्क्षा अनुरूपका
कार्यक्रमहरू तर्जुमा गर्नुपर्छ, त्यही अनुसारका स्रोत र साधनहरू परिचालन गर्नुपर्छ। केन्द्रमुखी भन्दा पनि स्थानीयमुखी हुनुपर्ने हो। तर काठमाडौँ महानगरपालिका लगायत देशभरिका स्थानीय जनप्रतिनिधिहरू बढी केन्द्रमुखी हुने, बढी लोकप्रिय बजेटहरू निर्माण गर्ने अथवा भन्नलाई धेरै कुराहरू भन्ने, गर्न नसकिने असम्भावना भएका कुराहरू चाहिँ व्यक्त गर्ने, त्यसलाई व्यवहारमा नउतार्ने, त्यसै गरी स्रोत र साधनको परिचालन भन्दा पनि केन्द्रबाट अनुदान लिएर अथवा चाहिँ ऋण लिएर अथवा सहयोग लिएर कार्यक्रमहरू सञ्चालन गर्ने पद्धतिले गर्दाखेरि जनआकाङ्क्षा सम्बोधन हुन सकेको होइन। अहिलेको व्यवस्था जनप्रतिनिधिहरूले बुझ्न सकेनन्। चुनाव जितेर पदीय ट्याग भिर्न पाइन्छ भन्ने मात्र उनीहरूलाई ध्यान भयो। धेरै जसो मान्छे रिमोट एरियामा जानु नि, म त प्रत्येक वर्ष 22-23 वटा जिल्लामा जान्छु ह्युमन राइट्स र गभर्नेन्सको कुरा गर्नलाई। त्यहाँ जाँदाखेरि प्रायः मैले समावेशीबाट आएका मान्छेहरूको चाहिँ साधारण लेखपढ गर्न नजान्ने पनि मान्छे मैले पाएँ। जबकि हामीले स्थानीय तहको नेतृत्वबाट आश गरेको कुरा के भने उनीहरू आएपछि जनताको नजिक घर दैलोमा पुग्छन्, जनताको समस्या समाधान गर्छन् र समस्या पनि तपाईँको हिजो जुन दैनन्दिन कार्य हुन्छ नि दिनै पछि गर्ने, जस्तो रजिस्ट्रेसन भयो, अब भाइटल रजिस्ट्रेसन हुन्छ जसलाई, अब सिफारिसका कुराहरू भयो, ट्याक्स उठाउनु, रेगुलर कुराहरू भयो। तर हामीले चाहेको के भने जनताबाट अहिले संविधानमै छ, कानुनमै छ कि जनताले उठाएर ल्याएको जुन प्लानिङ छ, योजना छ तलैबाट आएको, त्यो योजनालाई स्थानीय तहबाट चाहिँ आफ्नो क्षेत्रभित्र लागू गर्ने र त्यो सुविधाहरू बढाउँदै जाने भन्ने छ। त्यसको तुलनामा अहिलेको स्थानीय सरकारले काम गर्न सकेको छैन। एउटा अघि मैले भन्दा साइज धेरै ठुलो भयो र काम गर्ने कर्मचारी छैनन् र त्यो स्थानीय सरकार बनाउँदाखेरि जुन किसिमको कर्मचारी तयार गरेर पहिले पठाउनु पर्थ्यो त्यो पठाएको छ। अहिलेसम्म पनि अन्यले छ। भर्खर अहिले चाहिँ 9,000 समथिङ कर्मचारीको एडभर्टाइज भएर स्थानीय सरकारमा पठाउने भन्ने छ। अर्को हामीले स्थानीय सरकारको कुरा गर्दाखेरि कसरी हेर्नुपर्छ भने स्थानीय सरकारले यति धेरै अधिकार दिएको छ। अब यहाँ तपाईँ छोटो समयमा भन्नलाई गाह्रो होला। त्यो अधिकारहरू हेर्नु भने भेटनरी डक्टर पनि चाहिन्छ, कृषिविद पनि चाहियो, डक्टर पनि चाहियो, इन्जिनियर पनि चाहियो, फरेस्टर पनि चाहियो, एग्रिकल्चरिस्ट, यति ठुलो मान्छेहरू चाहिन्छ त्यहाँ। अनि तपाईँको नापतोलदेखि लिएर त्यो बजार अनुगमनदेखि लिएर सारा कुरा चाहिँ स्थानीय सरकारलाई दिएको छ। त्यो अनुसारको काम गर्ने कर्मचारी खै त। त्यसले गर्दा पनि तपाईँको त्यो काम दिए अनुसार कर्मचारी को तुलना गर्ने हो भनेर स्थानीय सरकारको अधिकारको कुरा गर्ने भने दिएको काम उनीहरूले गर्न सक्ने अवस्थै छैन। 1-2वटा बाहेक उनीहरूले काम गरेकै छैनन्। स्थानीय तहलाई हाकिसकेका पूर्व जनप्रतिनिधिहरू पनि स्थानीय तहले सम्पादन गरिरहेको भूमिकामा सन्तुष्ट देखिँदैनन्। जनआकाङ्क्षा अनुरूप जनप्रतिनिधिहरूले काम गर्न नसक्नाले शासन प्रणालीमा प्रश्न उठेको आवाजहरू पनि सुनिन थालेका छन्। निर्वाचित हुने सबै जनप्रतिनिधिहरूले जनताको आशा र आकाङ्क्षालाई, इच्छा र आकाङ्क्षालाई पुरा गर्ने प्रतिबद्धता जाहेर गरेका हुन्छन् र खास गरेर निर्वाचनको बेला अलिकति बढी पनि हुनसक्छ। गर्न सक्ने, पुरा गर्न सक्ने कुराहरूलाई त्यसलाई व्यावहारिक रूपले कति कार्यान्वयन गर्न सकिन्छ, त्यहाँको स्रोत साधन कस्तो छ, जनसहभागिता कस्तो छ, सम्बन्धित निकायहरूको सहयोग कस्तो छ, यो सबै कुराहरूलाई म्यानेज गर्ने ढङ्गले जनप्रतिनिधि नभइसकेको अवस्थामा, भर्खरै निर्वाचनमा लडिराखेको अवस्थामा त्यो यथार्थ वास्तविकता थाहा नहुने भएको कारणले पनि र त्यहाँ गइसकेपछि, प्रवेश गरिसकेपछि त्यहाँभित्रका समस्याहरूले ग्याँजेको हुनसक्छ र त्यसलाई व्यवस्थित गर्ने काम एउटा कुशल व्यवस्थापकको अथवा एउटा निर्वाचित जनप्रतिनिधिको हो। त्यसमा मैले अघि नै भने कि यो 1-1.5 वर्ष जुन यो स्थानीय निकायका जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो, उहाँहरूले यो व्यवस्थापन गरिसक्नु भएर अब निर्माणको चरणमा प्रवेश गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। अहिलेका स्थानीय तहहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सञ्चालन भइरहेका छन्, जसमा उनीहरूले गर्नुपर्ने कामहरूको बारेमा स्पष्ट पारिएको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई अधिकार सम्पन्न त बनायो र त्यही अनुसार कार्य सम्पादन गर्नका लागि कार्यको प्रकृति अनुसार स्थानीय तहलाई कर्मचारीहरू आपूर्ति गर्न सकेन, जसले गर्दा जनआकाङ्क्षा अनुरूप कामहरू सम्पन्न हुन सकेनन्। दोस्रो, स्थानीय तहमा
प्रविधि र संरचनाको अभाव। स्थानीय तहले जति अधिकार प्राप्त गरेको छ ती अधिकार प्रयोग गर्नका लागि स्थानीय तहमा सोअनुसारको उपयुक्त प्रविधि सिर्जना गर्न सकेको छैन। र अर्को कारण हो स्थानीय नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई आफ्नो कार्य व्यवस्थित र प्रभावकारी वा गुणस्तरीय गराउनका लागि आफ्नो कानुन आफैले बनाउने स्वायत्तता प्रदान गरेको छ। तर नेपालभरिका स्थानीय निकायहरूले आफ्नो काम प्रभावकारी र गुणस्तरीय रूपमा सम्पादन गर्नका लागि उनीहरूले आवश्यक कानुनहरू तर्जुमा गर्न सकेका छैनन्, जसले गर्दा स्थानीय निकायहरूले जनअपेक्षा अनुरूप कामहरू गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार सम्बन्धमा उल्लेख गरिएको छ। यस्तै वडा स्तरसम्म कस्ता र के कार्यलाई प्राथमिकता दिने भन्ने सम्बन्धमा पनि स्पष्ट पारिएको छ। ऐनले उनीहरूको एकल अधिकार, सङ्घ तथा प्रदेशसँगको समन्वयमा गर्नुपर्ने कार्य लगायतका विषयहरूलाई समावेश गरेको छ। अहिले अधिकार त दिएको छ, संविधानमै लेखेर दिएको छ। त्यो हुनाले हामीले डिभोल्युसन अफ राइट्स भन्छ। स्थानीय सरकारलाई डिभोल्युसन गर्नु भनेको स्वायत्तता दिनु हो, अटोनोमस हुनु हो। तर अब त्यही अनुसारको कर्मचारी पनि प्रिपेरेसन गरेको भए हुन्थ्यो। र स्थानीय सरकार चलाउनलाई एउटा उद्देश्य के हो भने जुन स्थानीय सरकारमा आफ्नो स्रोत र साधन सञ्चालन गर्ने क्षमता राम्रो छ त्यो स्थानीय सरकारले चाहिँ राम्रोसँग काम गर्न सक्छ, अटोनोमी पनि हुन्छ। नत्र भने केन्द्रको बढी हस्तक्षेप हुन्छ। बजेट जम्मै केन्द्रबाट जाने, अधिकार चाहिँ तपाईँले खोज्ने, म आफ्नो हिसाबले लागू गर्छु, त्यो हुँदैन। त्यहाँ अटोनोमी हुँदैन। र अहिलेको समस्या धेरै जसो गाउँपालिका र नगरपालिकामा यो पोलिटिकल विलले क्रिएट गरेका छन्। जस्तै तपाईँ डोल्पामा जानुभयो भने एउटा वार्डबाट अर्को वार्डमा जानलाई 2 दिन पनि लाग्छ। त्यहाँ वार्डमा कर्मचारी छैन। अनि यति ठुलो दुर्गम गाउँहरू छन्, त्यहाँ बस्ती एकै ठाउँमा बाक्लो बस्तीहरू छ। त्यसलाई काहीँ न काहीँ त्यस्तो मेकानिजम बनाइदिएको भएदेखि वार्डलाई जुन कल्पना गरेको छ वार्ड हामीले त्यो वार्डलाई नै दह्रो बनाउनुपर्छ। त्यो वार्डमा अफिस हुनु पर्यो, वार्डले काम गर्नु पर्यो र अनि गाउँपालिका र नगरपालिकामा पठाउनुपर्छ। धेरै स्थानीय तह, प्रदेश र केन्द्रमा सरकार पनि एकै दलको छ, तर जनप्रतिनिधिहरूले काम गर्न नसकेको भन्दै जनगुनासो बढ्दो छ। विज्ञहरूको सुझाव भने यस्तो छ। सरकार हुनलाई 3वटा अधिकारहरू चाहिन्छन्। त्यो अधिकार यसले प्राप्त गरेको छ, जस्तो व्यवस्थापकीय अधिकार, कार्यपालिकीय अधिकार र न्यायिक अधिकारहरू प्राप्त गरेको छ। जबसम्म स्थानीय निकायले यी अधिकारहरू प्रभावकारी रूपमा प्रयोग गर्दैन तबसम्म स्थानीय निकायले आफ्नो दह्रो उपस्थिति स्थानीय समाजमा देखाउन सक्दैन र लोकतन्त्रलाई समृद्ध बनाउन पनि सक्दैन। यसको लागि स्थानीय निकायले यी 3वटै अधिकारहरू प्रयोग गर्नका लागि आफूले पाएका अधिकारहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्नका लागि आवश्यक कानुनहरू तर्जुमा गर्ने, कर्मचारीको व्यवस्था गर्ने, स्रोत र साधन जुटाउने र स्थानीय स्तरमा रहेका विविध प्रकारका स्रोतहरूको परिचालन गर्ने र आर्थिक रूपमा सबल बन्ने र उच्च कोटिको राजनैतिक संस्कार निर्माण गर्न सक्यो भने मात्रै अबका दिनहरू उज्जवल हुन्छन् के भन्ने अनुमान गर्न सकिन्छ। छिटो छिटो भइरहेको राजनीतिक परिवर्तन र विकासको अभावमा जनतामा चरम असन्तुष्टि थियो। 5 वर्षको ग्यारेन्टी भएको स्थायी सरकार र संवैधानिक अधिकार सहित बनेको प्रदेश तथा स्थानीय सरकारबाट जनताले आधारभूत विकासको अपेक्षा गर्नु स्वाभाविक हो, जसमा जनप्रतिनिधिहरू खरो उत्रेको देखिँदैन। हाम्रो सिस्टमको सबभन्दा ठुलो प्रब्लम भनेको नै ब्युरोक्रेसीमा डिपेन्डेन्सी बढी भयो। कुनै इस्यु आयो कि सबै ब्युरोक्रेसीलाई दिने, ब्युरोक्रेसीलाई अब कमिसनको चेयरम्यान बनाइदिने, बोर्डको चेयरम्यान बनाइदिने, अनि त्यसपछि कुनै काम आएको त्यसमा कमिसन ब्युरोक्रेसीलाई दिने। ब्युरोक्रेसी दिएपछि आफूले सेन्टरमा राखेर गर्छ। दोस्रो नम्बरमा जुन देशको ब्युरोक्रेसी 10% देखि 15% क्यापिटल एक्सपेन्डिचर गर्न सक्दैन, बजेटमा छुट्याएको जुन विकास निर्माणका काम चाहिँ 15-20% हुँदैन वर्षभरिमा, 100 रुपियाँ छुट्याएको छ भने त्यो ब्युरोक्रेसीलाई तपाईँले फेरि डिपेन्डेन्स भएर तपाईँ काम लगाउने। एउटा इन्भेन्ट्री राख्नुहोस्, म हरेकचोटि भन्ने गर्छु, आइटिनरी राख्नुहोस्, कुन ब्युरोक्रेसीलाई कुन जिम्मा दिँदाखेरि कति काम गरेको छ उसले, त्यसको आधारमा आइटिनरीको आधारमा अनि त्यसलाई जिम्मा दिने हो। दिनु हुँदैन भन्ने होइन, किन ब्युरोक्रेसीलाई युज गर्नुपर्छ। उनीहरू अनुभवी छन्, ट्रेन्ड छन्। तर के भने फेल्युर मान्छेलाई पनि लगेर तपाईँ पोजिसन दिने, अनि तपाईँले के आशा गर्नुहुन्छ? सङ्घ, प्रदेश र केन्द्रको पुँजीगत बजेटको अवस्थालाई हेर्ने हो भने अवस्था सन्तोषजनक छैन। शक्तिशाली सरकार आएपश्चात तयार भएको पहिलो वर्षले कुल बजेटको आधा पनि विकास खर्च हुन सकेन। विगतको अवस्था त्यस्तै थियो। स्थानीय तहमा विकास निर्माणको नाममा डोजर विकास उस्तै छ।
बजेट फ्रिज हुन्छ। असारे विकासको शास्ति अनि केही दिनमै विकासको अवस्था पुरानै बाटोमा फर्कनाले जनता दिक्क भएका छन्। दिक्क भएका जनतालाई राहत दिन जनप्रतिनिधिहरूको 2 वर्ष उपलब्धिमूलक बनेन। पहिलो नम्बरमा उनीहरूको प्रायोरिटी लिस्ट छ अहिले उनीहरूको, हामीले गर्ने भनेर प्लान बनाएको छन्। प्लानमा प्रायोरिटी नम्बर 1, प्रायोरिटी नम्बर 2, प्रायोरिटी नम्बर 3 नै गर्नुपर्छ। कतिपय तपाईँको नगरपालिका घोषणा गरेका छन् रोडै छैन, त्यो त प्रायोरिटी हो रोडको। रोड र तपाईँको ट्रान्सपोर्ट र कम्युनिकेसन चाहिँ अलिक प्रायोरिटी हो। कम्युनिकेसन फास्ट छ, ट्रान्सपोर्ट छैन, त्यसलाई प्रायोरिटी दिनुपर्छ। दोस्रो नम्बरमा डेभलपमेन्ट हो। एजुकेसन सेक्टरमा स्थानीय सरकारलाई राइट दिएको छ भने एजुकेसन सेक्टरमा बढी फोकस गरेर अब गभर्मेन्ट जुन स्कुल छन् त्यो स्कुललाई चाहिँ बढी चाहिँ प्राइभेट त्यो इम्पावर गरेर त्यो गर्नु पर्यो। अर्को कुरा स्थानीय सरकारको चाहिँ के छ भने अरू जुन सर्भिसहरू दिएको छ उनीहरूलाई चाहिँ इन्भाइरोमेन्टदेखि लिएर सारा कुराहरूको त्यो आफ्नो एरियामा के को प्रायोरिटी चाहिन्छ त्यो आफूले निर्धारण गरेर त्यो गर्नुपर्छ। अब जेनरल कुरा हो त्यो चाहिँ। अब फेरि त्यो नगरपालिका र गाउँपालिका स्पेसी आफआफ्ना छन्। अधिकार प्राप्त स्वायत्त स्थानीय सरकारबाट जनताको अपेक्षा बढ्नु ठूला कुरा होइन। अब हाम्रा स्थानीय निकायले प्राप्त गरेको अधिकारको प्रयोग गर्दै स्थानीय सरकारहरूले जनताको चाहना सम्बोधन गर्नुपर्दछ। यो कर्तव्य पूरा नहुने हो भने स्थानीय जनप्रतिनिधिहरूप्रति चरम असन्तोष बढ्ने देखिन्छ। हो, लामो समयसम्म कर्मचारी तन्त्रबाट चलेको स्थानीय संयन्त्रमा जनप्रतिनिधिहरूको आगमनसँगै जनअपेक्षा बढ्नु स्वाभाविक पनि हो। जनताले विकास चाहनु स्वाभाविक पनि हो। तर जनप्रतिनिधिहरूले त्यसै अनुरूप काम गर्न नसक्नु विडम्बना हो दर्शकवृन्द। सांसदहरू 6 करोड पूर्वाधार विकासको नाममा आफ्ना कार्यकर्ता पोस्न अहिले लालाय छन्, तर स्थानीय तहलाई बलियो बनाउन ध्यान दिएका छैनन् र त जनताले व्यवस्थामाथि नै प्रश्न उठाइरहेका छन्। अहिले सबैले ध्यान दिन जरुरी छ। यसमा मौका आउँछ, गुमाउन पक्कै हुँदैन। स्थानीय जनप्रतिनिधिहरूलाई असर जनताको प्रतिनिधिको रूपमा काम गर्न अझै अवसर छ दर्शकवृन्द। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन् दर्शकवृन्द। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू, जानकारीहरू छन्, सल्लाह र सुझाव अनि प्रतिक्रियाहरू छन् भने हामीलाई यहाँहरूले दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00 2006। यदि यहाँहरूले इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन र फलो गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।